Hello and welcome to the Seed Show. On this new episode, we've got a very exciting ACCA member with us, Mr. Divas Karka. Welcome to the show, Divas sir. Well, thank you for having me also. I think to start with, अलिकति हजुरको जर्नीको बारेमा एसिसिएको जर्नीको बारेमा एन्ड देन तपाईँको डिफ्रेन्ट रोल्सहरूको हिसाबले चाहिँ जुन एसिसिए मेम्बर हुँदा काम गर्नुभएको छ त्यो हिसाबले चाहिँ एउटा सानो इन्ट्रोडक्सन हुन्छ. हजुर थ्याङ्क यू. मेरो नाम दिवस खड्का. So I'm a fellow SSCM member. Talking about my journey, so my journey is very humble, to be honest. And a lot of people can actually relate to my journey because I didn't know what I wanted to do in life. So basically, I'm a science student. +2 science गरिसकेपछि चाहिँ my parents को expectation चाहिँ डक्टर बन्छु भन्ने थियो अनि त्यही अनुसार मेरो साथीभाइ पनि त्यही उसमा लागिरहेको थियो भनौँ न. So 6 months medical exam preparation गरेँ. त्यसपछि I found out that this wasn't my cup of tea, so basically I had to change. The other good options I had that time was either engineering कि accountancy. अनि accountancy को चाहिँ अलि चाहिँ proposition राम्रो छ भन्ने त्यति बेला सुनिन्थ्यो. Not that अरू फिल्ड पनि राम्रो छैन भन्नको चाहिँ होइन, but then मेरो लिमिटेड अन्डरस्ट्यान्डिङमा त्यति बेलाको चाहिँ accountancy suited me more जस्तो लाग्यो भने then I jumped into it and I think it has worked good so far. So I think डिफ्रेन्ट रोल्समा आई थिङ्क अहिलेसम्म काम गरिराख्नु भएको छ. अहिले करेन्टली जब रोलको बारेमा अलिकति हजुर अहिले म करेन्टली एसियन विकास ब्याङ्कमा काम गर्छु अनि मेरो रोल चाहिँ मोर इन्टु पब्लिक फाइनेन्समा छ भनौँ. त्यसमा भेरियस एस्पेक्ट हुन्छ पब्लिक फाइनेन्सको प्लानिङ बजेटिङ मोनिटरिङ तपाईँको रिपोर्टिङ र अडिटिङ सबै एस्पेक्ट्सहरूमा चाहिँ मोरलेस बिट्स एन्ड पिसेस चाहिँ इन्भल्भ हुनुपर्ने हुन्छ अनि ओभरअल कन्ट्रीको रिस्क एसेसमेन्ट पनि गर्नुपर्ने हुन्छ र नयाँ जुन गभर्नेन्समा भएको सुधारहरूको पनि त्यसलाई पनि फलोअप गर्नुपर्ने हुन्छ. स्पेसली प्रोजेक्ट अडिट रिपोर्टसँग चाहिँ मोर क्लोजली चाहिँ मोनिटर गरेर आउँछु. त्यसमा अब गभर्नेन्सको एस्पेक्ट अनि इन्टिग्रिटी एकाउन्टेबिलिटीको एस्पेक्टहरू चाहिँ थुप्रै इन्भल्भ हुन्छ. सो एसिसीको ट्र्याक ब्याक गर्दाखेरि चाहिँ एसिसीको जुन पढेको कुराहरू चाहिँ डाइरेक्टली रिलेभेन्ट अहिले करेन्ट रोलमा छ जस्तो लाग्छ मलाई. So you work in different sectors. So I think धेरै नै अर्गनाइजेसनमा काम गरिसक्नु भएको छ, इन्क्लुडिङ प्राइभेट सेक्टर पब्लिक सेक्टर इभन आइएनजिस एनजिओसमा काम गरेर रहँदा चाहिँ हाउ हेज एसिसिए क्वालिफिकेसन हेल्प यु इन दोज रोल्स? ओके द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन. अनि म के पनि थप्न चाहन्छु भन्दाखेरि चाहिँ सो माई जर्नी हेज बिन बिट डिफरेन्ट. सो आई बिलिभ इन एक्सपेरिमेन्टिङ होइन. सो एज यु सेड आई मुभ इन भेरियस रोल्स इन भेरी सर्ट पिरियड अफ टाइम because I just wanted to find out that right job for me. And so I've moved across various industries. एउटा broad range of spectrum of industries मा चाहिँ मैले काम गर्ने मौका पाएँ. अब ट्रेडिङदेखि लिएर हस्पिटालिटीदेखि लिएर एभिएसनको कन्सल्टिङदेखि लिएर तपाईँको नट फर प्रफिट सेक्टरमा पनि भनौँ मल्टिल्याटरल बाइल्याटरल एजेन्सिजहरूमा काम गर्ने मौका पाएँ. अब सबै जर्नीमा चाहिँ भेरियस रोल्सहरूमा चाहिँ भेरियस स्किल्सहरू चाहिँदो रहेछ होइन. एसएससी आफैमा पनि एउटा पूर्ण डिग्री हो. यसमा अकाउन्टेन्सी फाइनेन्स स्ट्राटेजिक बिजनेसदेखि लिएर अडिटिङ इभन ट्याक्सेसनको एस्पेक्टहरूमा चाहिँ वेल राउन्डेड बनाउँछ एसएससीले. सो यो भेरियस रोल्समा चाहिँ यो भेरियस स्किल्सहरू चाहिँ एकदमै काम लाग्यो मलाई. अनि मलाई के पनि रियलाइजेसन भयो भन्दाखेरि चाहिँ इम्प्लोयर्सहरूले चाहिँ एसएससी क्वालिफिकेसनलाई चाहिँ एकदमै भ्याल्यु गर्दा रहेछन् हरेक. अनि त्यो अपर्च्युनिटिजहरू पाउन पनि मलाई एसएससीको क्वालिफिकेसनले धेरै मद्दत गर्यो. अर्को बिगेस्ट रियलाइजेसन भनेको चाहिँ ग्लोबल अर्गनाइजेसन्सहरू जुन चाहिँ ग्लोबली अपरेट गर्छन्. अहिले मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कमा छु. उनीहरूले चाहिँ अझै बढी भ्याल्यु गर्दा रहेछन् किन भन्दाखेरि सिमिलर पोजिसनमा अरू कन्ट्रीमा पनि एसिसिए मेम्बर्सहरू भएको हुनाले उनीहरूले राम्रो पर्फर्म गरिरहेको हुनाले त्यो भ्याल्यु एडिसन चाहिँ उनीहरूलाई राम्रोसँग थाहा हुँदो रहेछ. सो त्यो अपर्च्युनिटिजहरू चाहिँ पाइँदो रहेछ जस्तो लाग्छ. ओके आई थिङ्क तपाईँ रेड क्रसदेखि अहिले आएर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कमा काम गर्दा चाहिँ तपाईँको जुन स्किल सेट्सहरू तपाईँको एसिसिए पढ्ने बेलामा चाहिँ स्किल सेट्सहरू चाहिँ डेभलप भएको थियो त्यो ठ्याक्कै भनौँ न एक्चुअलमै तपाईँको इम्प्लिमेन्टेसन्सहरू चाहिँ हुन्छ त? अनि अफकोर्स हुन्छ. जस्तो भनौँ तपाईँ मोर स्पेसिफिक इक्जाम्पल दिँदाखेरि चाहिँ एसिसिएको फाइनेन्सियल रिपोर्टिङ हामीले जुन आइएफआरएसको कन्सेप्टहरू पढाएका थियौँ ओभरअल डेप्थमै पढाइ हुन्छौँ. अहिले रिसेन्टली तपाईँको पब्लिक कर्पोरेसन्सहरू जस्तो भनौँ विद्युत प्राधिकरण सिभिल एभिएसन अथोरिटी अफ नेपाल भनौँ इभन केयुकेएल पनि गइरहेछ. अहिले सबै एनएफआरएसमा गइरहेछन्. उनीहरूसँग डेली चाहिँ लिएज गर्नको लागि भनौँ रिपोर्ट एनालाइज गर्नको लागि चेन्जलाई नेगोसिएट गर्दाखेरि यो भेरियस एस्पेक्ट गर्दाखेरि चाहिँ एसिसीको क्वालिफिकेसन चाहिँ डिरेक्टली चाहिँ रिलेभेन्ट छ. मैले यसलाई डिरेक्टली युज पनि गरिरहेको छु अहिलेसम्म.
अलिकति अघि हामी पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको एस्पेक्टबाट पनि हेरेको थियौँ। जनरली मलाई पनि अलिअलि थाहा छ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट भन्ने छ है, तर जनरली भ्युवर्सहरूलाई चाहिँ भनौँ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो, एन्ड देन हाउ डज नो एन ACCA क्वालिफिकेसन हेल्प अन पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट भनिसक्नु। थ्याङ्क यू। आई थिङ्क 2015मा चाहिँ संविधान चाहिँ प्रोमोगुलेसन भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ 3 तहको सरकार बन्यो होइन, सेन्ट्रल लेभल गभर्मेन्ट भयो, प्रदेश सरकार भयो, स्थानीय तह भयो होइन। त्यो सँगसँगै के भने स्पेन्डिङ अथोरिटी पनि तिनटै लेभलमा फ्लो भयो होइन। त्यो हुँदाखेरि चाहिँ स्पेन्डिङ अथोरिटीसँग अकाउन्टेबिलिटीको कुराहरू चाहिँ एकदमै जोडिएर आउँछ है। अनि यति ठुलो चेन्ज र रिफर्म्सहरू भइरहेको छ अहिले, जस्तै भनौँ सबै 700 भन्दा बढी स्थानीय निकायमा चाहिँ एउटा सफ्टवेयर चाहिँ रोल आउट भइरहेको छ। अनि कतिवटा प्रदेशमा चाहिँ पब्लिक अकाउन्टेबिलिटी कमिटी पनि नभएर चाहिँ बेरोजीहरू बढेको अथवा लेखाको मान्छेहरू नपुगेको त्यो एस्पेक्टहरू छ। प्रोफेसनल अकाउन्टेन्टले कसरी हेल्प गर्न सक्छ भन्दाखेरि ACCA क्वालिफिकेसन भएको मान्छेले त्यस्तो पोजिसनमा गएर कन्ट्रिब्युट गर्न चाहिँ डिरेक्टली चाहिँ उसले सक्छ पनि, किन भन्दाखेरि चाहिँ त्यो स्किल सेट चाहिँ चाहिने हुन्छ। एउटा प्रोफेसनल अकाउन्टेन्टले गर्ने र एउटा नर्मल अकाउन्टेन्टले गर्ने कुरामा धेरै कुरामा फरक पर्छ। स्किल सेट त एउटा कुरा भयो, एथिकल कन्सिडरेसन इन्टिग्रिटीको कुरा पनि आउँछ जुन हामीले ACCA मा एकदम राम्रोसँग पढाएको हुन्छौँ है। द्याट्स भेरी इम्पोर्टेन्ट इन त्यो गभर्नेन्स र पब्लिक सेक्टरमा है। त्यो हिसाबले ACCA क्वालिफिकेसन इज अ भेरी गुड क्वालिफिकेसन। अनि मलाई के पनि लाग्छ भन्दाखेरि अहिलेको बेलामा जुन हाम्रो पालामा सम्भव थिएन, जस्तै एकाउन्टेन्ट्सहरू चाहिँ सेन्ट्रली काठमाडौँ अथवा मेजर सिटिजहरू मात्रै कन्सन्ट्रेट हुन्छन् भने अब गिभन द एमाउन्ट अफ फाइनेन्सियल रिसोर्सेस द्याट प्रदेश सरकार हेज भनौँ, कर्णालीको अथवा सुदूरपश्चिमको मान्छे पनि आएर ACCA पढेर म ब्याक टु सेम प्लेस गएर पनि केही गर्न सक्छु भने त्यो अपर्च्युनिटी एकदम म्यासिभ छ जस्तो लाग्छ मलाई। सो हजुरले धेरै भनौँ न डेभलपमेन्ट सेक्टरमा धेरै काम गर्नुभएको हिसाबले चाहिँ what are the contributions of ACCA in development sector? I think ACCA has very good contribution, not just like in Nepal but globally as well. तपाईले हेर्नुभयो भने लाइक पब्लिक सेक्टरमा ACCA को प्रेजेन्स एकदमै राम्रो छ नेपालमा है। तपाईलाई टप पोजिसन्समा चाहिँ ACCA मेम्बर्सहरू हुनुहुन्छ अनि उहाँले एकदम राम्रो गर्नुभएको छ भन्ने चाहिँ छ। अर्को कुरा पब्लिक सेक्टरमा ACCA ले भनौँ वर्ल्ड ब्याङ्कको पेपा इनिसिएटिभ पनि छ। आई थिङ्क ACCA ले त्यो वर्ल्ड ब्याङ्कसँग पनि त्यो पेपा इनिसिएटिभसँग पनि कोलाबोरेसन गरेर आई थिङ्क ACCA कोर्सहरू पनि पढाइरहेको छ जस्तो लाग्छ मलाई, जहाँसम्म मलाई जानकारी छ भनौँ। अनि भेरियस तपाईँको ट्रेनिङ्सहरू प्रोभाइड गर्ने भनौँ अफिस अफ अडिटर जेनरललाई, फाइनेन्सियल कन्ट्रोल जेनरल अफिसलाई, गभर्मेन्टका निकायहरूलाई ट्रेनिङ प्रोभाइड गर्ने सिलसिलामा चाहिँ एकदम अगाडि छ जस्तो लाग्छ ACCA। मैले जहाँसम्म मैले देखेको छु, इभन मेरो रुममा पनि मैले पनि एउटा कोलाबोरेसन गरेर ACCAसँग एउटा सानो सर्टिफिकेट इन पब्लिक फाइनेन्स म्यानेजमेन्ट भनेर एउटा कोर्स पनि गराउनु गरेर त्यो रन गर्न ट्राई गरिरहेको छ। इनफ्याक्ट रोल आउट पनि भइरहेछ। सो भेरियस कुरामा चाहिँ कन्ट्रिब्युसन गरे जस्तो लाग्छ मलाई चाहिँ ACCA पब्लिक फाइनेन्स म्यानेजमेन्ट नेपालको पर्सपेक्टिभमा अनि ग्लोबली पनि। अलिकति पर्सनल लाइफतिर जाउँ। सो आई थिङ्क विथ ACCA त भनौँ न जसरी +2मा साइन्स लिएर पढेको विद्यार्थी, त्यसपछि म 6-7 महिना मेडिसिन प्रिपेयर गरेँ, त्यसपछि आई डिडन्ट नो व्हाट टु डु भन्ने हिसाबले चाहिँ हाउ डज ACCA हेल्प यु इन योर पर्सनल लाइफ? I think personal journey, I mean personally it's been great. It's been great. Just to summarize, it's been great. अनि besides normal तपाईको करियरमा भन्दा पनि बाहिर साइड हसलको रूपमा चाहिँ भनौँ न एउटा पोर्टफोलियो म्यानेजमेन्ट पनि आफ्नो गरिरहेको छु भनौँ, स्टक मार्केटमा एक्टिभली इन्भल्भ छु एन्ड आई क्यान सी अदर मेम्बर्स डुइङ द सेम होइन। अब यो बिजनेस भ्यालुएसन, यो इन्ट्रेन्सिक भ्याल्यु अनि तपाईँको फाइनेन्सियलको रेसियोजहरूको एनालाइसिस गर्ने कामहरू चाहिँ इट कम्स मोर नेचुरली टु एन अकाउन्टेन्ट है अरू प्रोफेसनमा भन्दा। सो आई सी माइसेल्फ एन्ड अदर प्रियर ग्रुप्स आर अल्सो डुइङ भेरी वेल इन स्टक मार्केट। सो द्याट्स एडिसनल बेनिफिट द्याट आई बिन गेटिङ विथ ACCA। अनि अर्को कुरा मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ जुन ग्लोबल रेकग्निसन छ अनि ग्लोबल पार्टनरसिप्सहरू जुन ACCA ले गरेको छ। फर इक्जाम्पल भनौँ क्यानाडाको CPAसँग एमआरएच छ, मेरो साथीहरू थुप्रै चाहिँ त्यो म्युचुअल रेकग्निसन लिएर त्यो बेनिफिट लिइरहनु भएको छ होइन। अनि अरू कुरा पनि तपाईँ हेर्नुहुन्छ भने स्पेसलाइज फिल्डमा जान चाहनुहुन्छ भने एउटा राम्रो प्लेटफर्म चाहिँ ACCA डेभलप गर्छ। मैले आफैले पनि तपाईँको सर्टिफाइड इन्फर्मेसन सिस्टम अडिटर जुन सिसा भन्ने डिग्री गरेँ त ACCA को त्यो क्वालिफिकेसनले चाहिँ राम्रो ब्याकग्राउन्ड दियो मलाई।
लाइकवाइज तपाईँको एसएससीले दिने अरू बेनिफिट्सहरू भनेको चाहिँ अरू कोर्समा माइग्रेट हुनु पऱ्यो भने जस्तै इन्स्टिट्युट अफ इन्टरनल अडिटर्समा पनि तपाईँ जान सक्नुहुन्छ विथ द सर्ट के भन्छ त्यसलाई छोटो बाटो छ भनौँ न एक हिसाबले त्यो कोर्सहरूमा माइग्रेट गर्नको लागि विथ अ भेरी गुड ब्याकग्राउन्ड त्यो स्पेसलाइजेसनको लागि स्कोप पनि दिन्छ प्लस अरू साथीहरूले मैले देखेको चाहिँ भेरी वेल रेकग्नाइज एकदम राम्रो एमबिएसहरू चाहिँ डिरेक्ट रुट पाउनु भएको छ सो द्याट्स एन कम्पिटेटिभ एडभान्टेज जस्तो लाग्छ मलाई चाहिँ अरू एकाडेमिक क्वालिफिकेसन्स भन्दा पनि हजुर लास्टली आई थिङ्क भर्खर हाम्रो कोभिडको पेन्डेमिक भयो प्लस भनौँ न भर्खर क्लास 12को एक्जाम्स पनि भइसक्यो त्यो हिसाबले चाहिँ एउटा भनौँ न एससिसिए स्टुडेन्ट्सलाई or students who wants to study SCCA plus in general चाहिँ हजुरको मेसेज के छ कि हजुर एसएससिए इज अ भेरी गुड क्वालिफिकेसन होइन अब सरस्वती हेर्दा पनि तपाईँले 3 years 3.5 yearsमा एसएससिए सक्नुभयो भने डिरेक्ट तपाईँले मास्टर्सको रुट पनि पाउनुहुन्छ सो विदिन 5 years यु आर डन विथ यर एजुकेसन होइन अनि यु ल्यान्ड इन्टु गुड जब्स कम्पेरिटिभली गुड जब्स स्टार्ट गर्दा सबैले गाह्रो नै हुन्छ बट देन कम्पेरिटिभली यु ल्यान्ड एट गुड जब्स होइन अनि त्यो हिसाबले रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ एकदम म्यासिभ छ जस्तो लाग्छ मलाई एसएससिएको टाइम र तपाईँको फन्ड जुन इन्भल्भ हुन्छ त्यसलाई काउन्ट गर्ने हो भने चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ करियर वाइज आई थिङ्क मैले एकदमै राम्रो देख्छु न जस्ट हियर ग्लोबली त पनि तपाईँ ग्लोबल सिटिजन हुन चाहनुहुन्छ अथवा बाहिर गएर काम गर्न चाहनुहुन्छ भने पनि इट्स भेरी गुड त्यो भयो अनि आई थिङ्क पिपल सुड एटलिस्ट आई मिन लर्न मोर अबाउट एसएससी अब सिधै जोइन गर्नुभन्दा अगाडि केही बुझ्नु पऱ्यो होइन त्यो हिसाबले एक्चुली बुझ्नु जस्तो लाग्छ मलाई किन भन्दाखेरि अरू मैले कम्पेरिटिभ डिग्रीहरू भन्दा चाहिँ यसको चाहिँ स्कोप चाहिँ अलि राम्रो नै देखेको छु के भन्दा आफूले पनि त्यो गरिरहेको र अरूले पनि राम्रो गरेको देखेको भरमा भनिरहेको छु मैले अनि अर्को कुरा जेनरल म मेसेज के दिन चाहन्छु भन्दाखेरि चाहिँ अब मेन्टल हेल्थको इस्यु होइन एकदम अन्डर रेटेड इस्यु पनि हो अनि तपाईँको अहिले रिसर्चले के पनि देखाएको छ भन्दा वर्ल्ड वार 2 पछि सेकेन्ड वर्ल्ड वार पछिको सबभन्दा डिप्रेसिङ टाइम्स भनेर छ कोभिड-19 सिचुएसन हो अनि I've seen people lose jobs and getting the fraction of pay of what they used to get earlier होइन त्यो सिचुएसन थियो a lot of my friends who went into entrepreneurial journey उनीहरूलाई पनि गाह्रो भयो अनि स्टुडेन्ट्सहरूले पनि एक्जाम दिन पाएनन् सर्टेन सो त्यो स्ट्रेस पनि थियो सो के एस्युरेन्स दिन चाहन्छु भन्दाखेरि अब यो टाइम्स विल बी गुड टाइम्स आर कमिङ विल ह्याभ भ्याक्सिन सुन गभर्मेन्ट पनि त्यसमा लागि नै रहेको छ अनि मेन्टल हेल्थको बारेमा चाहिँ केही इस्युजहरू छ अथवा केही छ भने आफूभित्र नराख्नुहोस् सिक आउट फर हेल्प होइन के स्पिक टु यर लभड वन्स अब त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अनि एसएससी मेम्बर्सहरूलाई यो विषयमा चाहिँ अरू कुनै जानकारी म दिन सक्छु अथवा हेल्प गर्न सक्छु भने चाहिँ आई अलवेज बी रेडी फर द्याट Thank you very much. I think it was a very exciting conversation with you. So thank you for coming to the show. Thanks for having me, sir. Thanks. Thank you for watching the Seed Show. We'll meet again in the another episode. Thank you.